एभ्रिवन, आज मैले सेट भन्ने च्याप्टर अन्तर्गत युनिभर्सल सेट भन्ने लेसन चाहिँ पढाउन जाँदैछु, जुन चाहिँ लेसन 3 मा छ। ल अब सुरु गरौँ है त। इन्ट्रोडक्सन पार्टदेखि सुरु गरौँ। लेट अस सी द फ्ल्याङ्क सेट। यहाँ चाहिँ केही इक्जाम्पलहरू दिएको छ, जस्तै a = 1 3 5 7, b = 2 4 6 8 10, c = 8 9 10 and d = 1 3 6 9. Here in the set a b c and d, यो सेट a b c र d मा the elements are taken from natural number up to 10 सबै एलिमेन्ट्सहरू नेचुरल नम्बर अप टु 10 बाट चाहिँ लिएको छ है। भन्नाले चाहिँ 10 सम्मको नेचुरल नम्बर भित्रदेखि नै यी सेटको एलिमेन्टहरू चाहिँ बनेको छ है त। लेट u = 1 2 3 4 5 6 7 8 9 10 है। ल मानौँ u भन्ने एउटा सेट छ जसको एलिमेन्ट चाहिँ 1 देखि 10 सम्म छ है। नाउ फ्रम द एबोभ, अब यहाँ माथिदेखि सेट a इज द सबसेट अफ u है। a भन्ने सेट चाहिँ के हो त, u भन्ने सेटको चाहिँ के हो त, सबसेट हो। त्यस्तै गरी सेट b इज सबसेट अफ u, सेट b जसको एलिमेन्ट 2 4 6 8 10 छ है, त्यो पनि के हो त, सेट b पनि u को सबसेट हो। सेट c इज सबसेट अफ u, त्यस्तै गरी c भन्ने सेट पनि u भन्ने सेटको सबसेट हो। त्यस्तै गरी d भन्ने सेट पनि u भन्ने सेटको सबसेट हो। भन्नुको अर्थ d भन्ने सेटको सबै एलिमेन्टहरू पनि u भन्ने सेट भित्र नै छन् भन्न खोजेको है त। वाट क्यान बी कन्क्लुडेड, यहाँबाट चाहिँ हामीले के कन्क्लुड गर्न सकिन्छ, के निष्कर्ष निकाल्न सकिन्छ त भनेपछि A universal set is the set containing all the elements of the particular situation under the consideration है। युनिभर्सल सेट भनेको चाहिँ त्यस्तो सेट हो जसमा कुनै पनि निश्चित सेटको, जस्तै यहाँ a b c d भनेर दिएको छ, त्यस्तो खालको निश्चित सेटहरूको एलिमेन्ट्सहरू सबै चाहिँ त्यो सेटमा पाइन्छ है। कुनै पनि ठुलो सेट जसमा चाहिँ सबै सानसाना सेटहरूको एलिमेन्टहरू, प्रत्येक सानसाना सेटहरूको एलिमेन्टहरू त्यसभित्रै पर्छन् भने त्यस्तो सेटलाई चाहिँ के भनिन्छ त, युनिभर्सल सेट भनिन्छ है। इन अदर वर्ड, अरू वर्डमा भन्नुपर्दा युनिभर्सल सेट भनेको चाहिँ के हो त, अ सेट विच कन्टेन अल द एलिमेन्ट्स अफ द गिभन सेट, त्यस्तो सेट जसमा चाहिँ सबै सेटहरूको, सबै साना साना सेटहरूको सबै एलिमेन्टहरू त्यसभित्र पर्छन्, त्यसैलाई नै के भनिन्छ, युनिभर्सल सेट भनिन्छ। जेनरली इट इज डिनोटेड बाई द लेटर यु, विशेष गरी युनिभर्सल सेटलाई चाहिँ यु ले डिनोट गरिन्छ। यहाँ माथिको इक्जाम्पलमा दिएको जस्तै